Hana and welcome back to my channel. So today I have here my sister with me. Hi guys, it's me Mona. अनि आज चाहिँ हामीले पानीपुरी च्यालेन्ज गर्नु लागेको इचमा हाम्रो 50-50 पिसेसहरु छ अनि वी हैव वाटर यहाँ पानीपुरीको पानी छ अनि कोक छ अनि यो जसले छिटो खाएर भ्याउँछ त्यसले चाहिँ दुईटा बाउन्डी पाउँछ मलाई चाहिँ बाउन्डी एकदम मन पर्छ सो म यो जित्ने ट्राई गर्छु तर आई डोन्ट थिंक आई क्यान इट यति धेरै भनेर किनभने मैले पानीपुरी त्यस्तो धेरै खान सक्दैन सो हजुर कति एक्साइटेड रहेछ त्यो चाहिँ यो भिडियोको लागि एकदमै धेरै एक्साइटेड छु हैन तर हेरौँ 3, 2, 1 get set go सुरुमा चाहिँ फुका हान्छ है गाइस ठुलो मलाई ठुलो पानीपुरी त मन पर्छ धेरै ठुलो भयो त मिठो है दामी छ सिमेन्टल आर्ट गाइस देखिन्छ भने मेरो पनि एमा कति ठुलो यो त पानी धेरै गयो मम्मी ला ला केही छैन पानीपुरी मात्रै मिठो छ very good. खाना गाह्रो भइसक्यो गाइस मैले त यो भित्र चाहिँ धेरै राखेँ जस्तो लाग्यो तिमीले थोक्यो मन थुप्रै हाल्यो नि धेरै हाल्यो कति रहेछ मेरो पुरी सरी गाइस मैले चाहिँ खोरी गरेर खान्छु भने तर यस्तै हो गाइस यो चाहिँ मेरो फर्स्ट टाइम हो है तर मलाई पनि एकदम गाह्रो भइरहेको मैले धेरै खानै सक्दिनँ पानीपुरी मेरो झन् 1 प्लेट कि 2 प्लेट होला म्याक्सिमम खान्छ अहिले मैले 1 प्लेट पनि भ्याउन गाह्रो हुन्छ तर आज हाम्रो च्यालेन्ज छ यो च्यालेन्ज मैले पुरा गर्नुपर्छ जित्ने यहाँ दुईटा बाउन्ड्री छ Yes. मेरो मुखमा पुरै प्लस मेरो दाँत दुखिरहेको छ गाइस मैले अहिले खान सकेन एक्सक्युज बनाएको होइन पानी पिउँदा नि दाँत दुखिरहेको थियो यसले पास्छ नि माथि हुन्छ तर मिठो हल्का नि मिठो त्यो अर्को खालको भएको भए चाहिँ राम्रो मिठो हुँदैन क्या मतलब एकदम धेरै राम्रो हुन्छ खानको लागि मलाई यस्तो डढेको एकदम मनपर्छ मलाई जस्तै मनपर्छ गाह्रो जान्छ यो सेम हेर
धेरै ठुलोको पिठ खानु भयो ल को खाना पाइन्छ हुन्छ त्यो पेटमा मैले कोक नखाएको हुँदा यो खानु सक्दैन नि त पिरो भयो क्या यो झोलमा पिरो रहेछ होइन मैले स्पाइसी गर्नु भने त्यही भएर कुनै सानो कुनै ठुलो भयो क्या पानी पुरी पनि कस्तो शीतल लाग्यो बाहिरबाट हामीले गरिम भएको छ भनेर होला कि गाइस मलाई गाह्रो हुन थालिसक्यो पिरो हुन थाल्छ गाह्रो भन्दा नि एउटा खाइदिन्छ नि त भात बहिनीको माया लाग्छ भने फेरि भयो च्यालेन्जमा बहिनी नो नो बहिनी नो दिदी अनि च्यालेन्ज जिन्दगीमा कहिले धेरै पानी पनि खाएको थिइनँ मैले त हेर्नु है गाइस पाल परेर पानी सबै तल झऱ्यो त्यही पनि म गाह्रो भयो त आजकल पिरो भएर म चाहिँ यस्तो खानु न बिरामी हुन्छु क्या अहिले बिरामी लाग्यो क्या मलाई गाह्रो हुन थालेछ क्या सेम के मलाई पनि त्यस्तै भइरहेको छ होइन तर केही छैन पानी लास्टै पिरो रहेछ यति धेरै बाँकी चाहिँ मेरो झन् धेरै छ गाइस अब त अट्दैन पेटमा मैले 50 वटा पनि नसक्ने भनेको त रुङ्गी हाँसो हुन थाल्छ क्या पसिना पसिना हुन थाल्छ क्या म गरम भएर पुरी पानी नखाइकन पुरी खानु मिल्दैन मिल्छ म त्यतै गरेर छु कति बाटो रहेछ भाइ म थाहै थिएन नि जसरी खानु हुन्छ आएको हो नि त कहाँ दिदा भन्नुभयो त यस्तो आएको पानीले चाहिँ अलिक बेसी पेट भर्ने जस्तो फिल भयो क्या गरम भयो घटी आइसक्यो मेरो म त खान सक्छु नि त होला नि त पानीपुरी खानु गएको होइन अनि त्यसपछि बडा दादाले के कोक साइडमा थियो अनि पानी पनि थियो पानीको सट्टा चाहिँ कोक राखेर खाइदिइरहेको मिठो हुन्छ अरे ट्राई गर त लेट मी ट्राई है त दिदी भनेर राम्रो लागेन भने मैले फेरि जानेछ गाइज नट ब्याड धेरै गफ भयो हाम्रो दादाभित्र पनि पोल्यो नानु अब खानै पर्छ त खानै पर्छ च्यालेन्ज खान सक्छु भन्छ सक्नु त गाह्रो हुँदैछ लास्टै खानुपर्छ यस्तै खाएर झन् पातलो भएको छु ठिक्क त भइसकिन्छ के भएछ त खाइलाग्दो ज्यान भन्छ त्यसलाई होइन गाइस मस्त दुब्लो भइसक्यो यहाँ नखाएर अब त इनफ भयो चाहिँ मलाई त यो यता दाँत दुखेर चाहिँ तपाईँ चपाउनु एकदम गाह्रो भएर चाहिँ म यताबाट पनि चपाएको छु लेफ्टबाट चपाउनु झन् टाइम लाग्छ नि त त्यही भएर म बिस्तारै भएको म त लेफ्ट राइट दुवैबाट चपाइरहेको छु फास्ट हुन्छ मेरो के भयो चिटिङ गरेँ मसँग कतिको तति देख्छु त मैले तिम्रो कसरी कम भयो नि खाएर मैले कतै नि हेरेँ जस्तो फिल लगाइरहेको ओहो गाइस लास्ट गइङ मलाई गाह्रो भइसक्यो मलाई बोल्न नि मन छैन गाइस त्यही भएर म बोल्दिनँ है एकछिन
लास्टै भयो यो चाहिँ सानो पुरी हान्छ हजुर कस्तो पानी खानु मन लाग्यो होला हामीले खाएको देखेर खाने भए सम्पर्क गर्नुहोस् हात दिन क्या हो कस्तो हाप्दिउँ क्या हो दुईजना मात्रै कम्पिटिसन थाप्नु पाइनँ नो त्यस्तो हुँदैन है गाइस हुँदैन है हुँदैन गाह्रो लास्टै गाह्रो भयो अहिले त अब भगवान् पेट फुलेर मेरो यहाँ यस्तो यहाँ पेट लाग्नु थाल्छ गाइस यहाँ गाह्रो थाल्छ यो I'm never gonna eat पानीपुरी अब 1 महिनासम्मलाई पानीपुरी बन्द रेस्ट गर्दै खाइसक्नु के छ र तर मैले सोचेको थिएँ यस्तो टफ हुन्छ भनेर है सोचेको थियो ठिकै हुन्छ सोचेको थिएँ अरूको ब्लग हेर्दा नि कस्तो मलाई सक्छु होला म त जस्तो फिल भइरहेको थियो मलाई तिमीले त होइन मैले चाहिँ सक्छु जस्तो लागिरहेको थियो तिमीले भन्दा त अझै कमै खाएको मैले खाना अब उल्टो बाटो क्या उल्टो बाटो हो फेरि त्यो पनि एउटालाई म्यास गर्ने अर्को पुरीमा हाल्ने यस्तै पुरीमा बनाउने त्यसरी खान मिल्छ जसरी खानु मन छ खायो भने चाहिँ भ्याए हुन्छ नि होइन त क्रिपिङ यो है गरेकै छैन है हजुर के होला हुन्छ को भाइ झेला भइरहेछ कतिवटा पिस भनिदिनु पर्यो है त्यहाँ धेरै यो पुरी चाहिँ ओइली भयो जस्तो लाग्यो त्यसले चाहिँ अलिकति गाह्रो भयो जस्तो लाग्यो पेटलाई है गाह्रो हुँदैन जसरी खाइ नि खानुपर्ने हो मैले एउटा ठाउँ हाल्दै खाएँ अब यो पनि यसमा हाल्नुहुन्छ रस लास्टै हँसाउने क्या निन्जा टेक्निक भन्छ त्यसलाई ल माई मम केम अब भिडियो एकछिन पज गर्नुपर्छ गाइस मैले हेर्नुहोस् गाइस यहाँ एउटा पानीपुरीमा अर्को पानीपुरी फेरि अर्को पानीपुरी यहीँ मोलेर निन्जा टेक्निक लाएर जसरी हुन्छ जित्ने प्रयास गर्दैछु मेरो दिजु जस्ताको तस्तै प्लेट भयो मेरो सक्ने गाइस म त्यो पानीपुरी चाहिँ सिरियस हुनु लाग्यो भोलि हस्पिटलमा भर्ना गर्नुपर्छ जस्तो लाग्छ बिरामी भयो भने मलाई त सक्छ यत्रो ठुलो कसरी हटाउने मुखमा साँच्चै म त कस्तो मुखबाट के सरी गाइस है कस्तो के त्यो हुन्छ नि माथि पनि निस्किलाग्दो भइरहेको नि धेरै भइसक्यो म खाएर पनि त्यो कोकले हो कि एकदमै पेट कोका 10 दिसी हाल्यो त नि कोक खाने म त खाम कि नखाम जस्तो भयो जतिको खानु खोइ त पुरीलाई पुरी भित्र हाल्ने यसरी दिस इज नट चिटिङ किनभने हाम्रो रुलै बनाएको थिएन पिपलले सिम्पल इज द्याट मेरो भिडियो आई क्यान डु एनिथिङ ए मेरो अगाडि यसो गरी हेर्दै डङ्गा हाल्न लाज लाग्दैन गाइस सोझो भएपछि यस्तै हो कि के गर्नु आमाको एउटा फिनेस म झुटो बोल्दैन मेरो हजुरबाबुमा अघि नै एउटा हालेको थिएँ हजुर एउटा फेरि भएको फेरि रिटर्न गरिसक्यो बराबर भइसक्यो दिदीको जस्ताको तस्तै छ मेरो भ्याउन लागिसक्यो गाइस आज पनि मैले कसरी खालिसकेँ मलाई सास हेर्न गाह्रो थालिसक्यो यस्तै पिरो अमिलो मनपर्ने हो तर गाइस आज मैले हारिदिएँ सिरियसली केही हारिदिएको होइन गाइस मैले देख्नु भएको थिएँ नि मैले यसरी अहिले पानी मात्रै खाँदा मैले अर्को चाहिँ ट्रिक लगाइकन पानी कम मैले पानी नै युज गरिनँ कति हजुरले पानी खाइसक्यो नि त्यो भएर होला मैले पानी धेरै युज गरिनँ क्या मैले पानी पनि धेरै खाएँ अनि त्यसपछि कोक पनि धेरै खाएँ हेर्दा चाहिँ मैले नै सबभन्दा धेरै खान्छ जस्तो लागिरहेको थियो होला तर नो बडी सामिङ गाइस सकिनँ पानीले खाना जस्तो देखिरहेको होला खै त म पानी नै खाना सक्दिनँ होला कि मैले सकिनँ अलिकति छैन म सक्दिनँ नाम प्लिज मेरो यति भएपछि सकिन्छ सरी गाइस मैले सकेन कस्तो लागिरहेको छ 2 वर्षपछि मेरो भिडियोमा ब्याक आउँदा भनिदिनुहोस् न म खाँदै गर्छु मलाई एकदम गाह्रो छ एकदमै खुसी लागिरहेको छ एकदम एक्साइटेड पनि थिएँ
पानीपुरी च्यालेन्ज गर्नको लागि मैले जित्छु होला भन्ने चाहिँ मनमा नै त्यो उस भइरहेको थियो होइन, तर मैले सकिनँ गाइस होइन। नेक्स्ट भ्लगमा चाहिँ म जित्ने तरिकाले नै प्रिपेयर गरेर आउँछु। अहिलेको लागि सरी। ठिकै छ। सक्ने हो खानालाई। म उसले खाएको देखेर नि मलाई कस्तो कस्तो भइसक्यो कि म होइन 50 भनेको थिएँ नि त, त्योहरू मैले 50 नै खानु खोजेको। बम्पिङ आवाज भइसक्यो मलाई त। मन गाह्रो भइरहेको छ एकदमै। I can do it, I can do it. त्यो चाहिँ म एकचोटि ट्राई गर्छु खानको लागि, तर सक्दिनँ होला, मलाई कस्तो भइरहेको थियो। पानी बिना खाइसक्यो न। पानी बिना पनि सक्दिनँ। पानी चाहिँ थोरै खान्छु। स्पाइसहरू यो चाहिँ एकदमै स्पाइसी के अरे पानी छ होइन, यो म सबै खाएर सक्छु अनि त्यसपछि मनै विनर हुनुपर्छ है त। कसै म नै उयो गर्नुपर्छ रहेछ। 50वटा मखाने पानी खाएर विनर दिदी म। धेरै पानी खाइछ नि त ल। धेरै पानी खाएपछि म विनर भनिदिन्छु। यति र हजुर, यति र हजुर। सक्दिनँ म सम्झेर पनि गाह्रो भयो। ल अहिले त गाइस म चाहिँ ट्राई गर्छु ल, हेर्छु है हजुरहरूले पनि। सुपको हाँसो खाइछ, म त हान्छ सक्दैन पानी त्यस्तिकै त। बिस्तारै। Guys, she is very competitive. के त्यसको नसक्ने यो खाएपछि पाउँछ भनेर she is trying to win है। मेरो लास्ट पिस। I am glad it is proud sister. गाइस बिस्तारै दिदी बिस्तारै। आज चाहिँ म मर्नी भयो पेट पोलेर। सानो बनाउनु मुखमा अझै सक्यो मैले। कति खान सक्छु रहेछ मैले। फाइनली सकेँ मैले है, थोरै भएको। गाइस आई हेभ टु टेक अ डिप ब्रिथ फाइनली। मलाई यो एकदम भमिट आउला जस्तो भइसक्यो, गाह्रो हुन थाल्छ कि अहिले धनै पिक गरेन मैले। गाइस अबदेखि म पानीपुरी च्यालेन्ज कहिल्यै गर्दिनँ, पानीपुरी कहिल्यै खाँदिनँ। म धेरै खान सक्दिनँ रहेछु, म बिरामी हुनु जस्तो लागिरहेको छ। सो या गर्न चाहिँ एकदमै रमाइलो भयो होइन। दिजु कस्तो लाग्यो पानीपुरी खाएर, कति गाह्रो भयो भनिदिन्छु नि त। लास्टै गाह्रो भयो। मेरो फेभरेट पानीपुरी नै थियो, तर अब पानीपुरी चाहिँ म 1 वर्ष होइन कति हेर्दिनँ जस्तो भइरहेको कि 1 वर्ष त होइन 2-3 वर्षै हेर्दिनँ। घाँटीसम्म आएर नि यहाँ आइसक्यो। या इट वाज भेरी फन डुइङ भिडियो होइन, रमाइलो भयो। तर अहिले चाहिँ एकदमै हालत खराब भइसक्यो। आई डोन्ट वान्ट टु टक मच। प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब टु माई च्यानल।